नेपालमा थप एक जनामा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि गएको चौबिस घण्टामा थप दुई सय छत्तिस भाइरसको संक्रमण पुष्टि पुष्टिको भाइ एक महिनाभित्र एक सय छ मुलुकमा फैलियो ओमिक्रोन भेरिएन्ट पुनर्निर्माणको बाँकी काम पुरा गर्न बजेटको कमी नहुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई कङ्ग्रेसको प्रदेश दुईको अधिवेशनमा कुटाकुट प्रतिनिधि सभाको बैठक अठार गतेसम्मका लागि स्थगित एमालेको संसद अवरोध मूर्खतापूर्ण रहेको नेकपा एकीकृत दीका नेता झलनाथ खनालको भनाई सभामुख पार्टीको विशेष दूत जस्तो भएको नेकपा एमालेका सचिव लेखराज भट्टको धारणा माओवादीले राष्ट्रिय सम्मेलनमा पाहुना नफेरिएको नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराको दावी प्रदेश एकमा माओवादीका पदाधिकारी चयन हुँदै विवेकशील साझाले पृथ्वी जयन्तीमा महाकाली मेची अभियान यात्रा गर्ने दुई हजार पाँच सय अन्ठानब्बे निमावी शिक्षकका लागि विज्ञापन खुल्छ ग्रिसमा गाडी दुर्घटना मृतक चारै जना नेपालीको शनाखत भयो बैशाख बिस गते भित्र स्थानीय तहको निर्वाचन गर्न तयार रहेको प्रमुख निर्वाचन आयुक्त थपलियाको बिजुली महसुल नतिरेपछि भरतपुरमा क्रिकेट रङ्गशालाको लाइन काटियो अन्तर्जातीय विवाह गरेका कारण चन्द्रकामी बेपत्ता चन्द्रकामीको घाउ जाँचमा के देखियो यसको बारेमा पुरै जानकारी पाटन दरबार क्षेत्रमा भेटियो लिच्छी कालीन शिलालेख शेयर बजारमा फर्कियो उत्साह बयानब्बे दशमलव एक छ अङ्कको वृद्धि कुन कुन कम्पनीले कम्पनी गुमाए यसको बारेमा चलचित्र हिजो आजका सन्तोष पन्तको भनाइ खेलाडीको फिर्ता गर्न अन्तिममा हामी स्वास्थ्यसँग सम्बन्धित जानकारी अथवा तौल घटाउन सकिने विषयमा कुराकानी गर्छौ कसरी तौल घटाउन सकिन्छ त भन्ने विषयमा हामी जानकारी दिन्छौ हामीलाई दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रल्हाद चन्द्र घिमिरे सदाको झैँ आज पनि हामी उपस्थित भएका आजका महत्त्वपूर्ण काम लाग्ने लिएर आज मिति साल पुसको आठ गते बिहिबार भइसकेको छ यसबसम्म सन् दुई हजार एक्काइस डिसेम्बरको तेइस तारिक सदाको झैँ आज पनि हामी महत्त्वपूर्ण तपाईँलाई काम लाग्ने विशेष खबरहरू छुटाउने नहुने खबरहरू लिएर उपस्थित भएका छौँ हामीलाई अन्तिम समय नहोला कहाँबाट हेर्दै हुनुहुन्छ देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला आउनुहोस् दर्शकमा अनुभव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ नेपालमा फेरि एकजनामा ओमिक्रोन भेरिएन्ट सङ्क्रमण पुष्टि भएको प्रसङ्गबाट नेपालमा थप एक जनामा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार जिन सिक्वेन्सिङ गर्दा अन्ठाउन्न वर्षका एक वृद्धमा कोरोना संक्रमण पुष्टि भएको हो मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता मिश्रका अनुसार ती वृद्ध होम आइसोलेसनमा छन् उनको कन्ट्याक्ट ट्रेसिङ गरिएको उहाँले बताउनु भयो यसअघि मक्सुरको उन्नाइस गते दुईजनामा ओमिक्रोन संक्रमण पुष्टि भएको थियो ओमिक्रोन भेरिएन्ट प्रभावित मुलुकबाट मक्सुरको तिन गते आएका छैसठी वर्षीय विदेशी नागरिक र उनको सम्पर्कमा आएका एक व्यक्ति अब नेपालमा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि हुनेको संख्या तिन पुगेको छ गएको चौबिस घण्टामा नेपालमा थप दुई सय छत्तिस जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ सात हजार दुई सय तेत्तिसजनाको पिसिआर परीक्षण गर्दा दुई सय सत्र जना र चार हजार त्रिचालिसजनाको एन्टिजेन परीक्षण गर्दा जना गरी दुई सय छत्तिस जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै गएको चौबिस घण्टामा कोरोना संक्रमणबाट दुईजनाको मृत्यु भएको छ भने दुई सय बहत्तर जना निको भएका छन् मन्त्रालयका अनुसार भक्तपुरमा तेह्र ललितपुरमा तेत्तिस र काठमाडौँ छत्तर गरी काठमाडौँ उपत्यकामा जम्मा एक सय जनामा कोरोना संक्रमण पुष्टि भएको छ बुधबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या नौ लाख बाइस हजार चार सय तेत्तिस पुगेको छ योसँगै नेपालमा मृत्यु हुनेको संख्या एघार हजार पाँच सय उनासी पुगेको छ भने आठ लाख नौ हजार तीन सय उनासाठी जना संक्रमण मुक्त भएको जनाइएको छ विश्वव्यापी रूपमा फैलैँदै गरेको कोभिड नाइन्टिनको नयाँ भेरिएन्ट ओमिक्रोन अहिलेसम्म एक सय छ मुलुकमा फैलिसकेको छ मङ्गलबार विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले आफ्नो साप्ताहिक रिपोर्टमा अहिलेसम्म ओमिक्रोन भेरिएन्टका सङ्क्रमित एक सय छ मुलुकमा पुष्टि भएको जनाएको हो विश्वभरको नमुना परीक्षणबाट डेल्टा नै प्रमुख भेरिएन्टको रूपमा देखा परेको भए पनि ओमिक्रोन फैलिरहेको हुँदा जोखिम सृजना भएको पनि सङ्गठनले बताएको छ प्रधानमन्त्री शेरबहादुर देउबाले भूकम्पपछिको पुनर्निर्माणका बाँकी काम पूरा गर्न बजेटको कुनै पनि कमी हुन नदिने बताउनु भएको छ प्रधानमन्त्री देउबाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको बैठकमा यस्तो बताउनुभयो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका निर्देशक समितिका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री देउबाले नेपालको पुनर्निर्माणमा सहयोग पुर्याउने सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायलाई धन्यवाद ज्ञापन गर्दै हस्तान्तरण भएका बाँकी काम समयमै सम्पन्न गर्न समेत सम्बन्धित निकायलाई निर्देशन दिनुभयो दुई सालको भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुन तथा विस्थापित परिवारहरूको पुनस्था सम्बन्धी कार्यहरूलाई सफलतापूर्वक सम्पन्नताको चरणमा पुर्याएकोमा समितिले प्राधिकरणको नेतृत्व तथा सम्पूर्ण प्राधिकरणलाई धन्यवाद समेत ज्ञापन गरेको छ बैठकमा निर्देशक समितिका उपाध्यक्ष एवं नेकपा एमालेका नेता सुभाष नेमवाङले पुननिर्माणका अनुभव र सिकाइलाई संस्थागत सम्झनामा राख्न सुझाव समेत दिनुभएको छ नेपाली कङ्ग्रेसको प्रदेश दुई समितिको मतदानको विषयलाई लिएर दुई समूहबीच झडप भएको छ सभापतिका उम्मेदवार कृष्ण यादव र रा राम सरोज यादव पक्षबीच कुटाकुट भएको हो जनकपुरधाममा भइरहेको अधिवेशनमा संस्थापन पक्षका उम्मेदवार कृष्ण यादवले बुधबार नै मतदान गर्नुपर्ने र विमलेन्द्र निधि पक्षका उम्मेद्वार राम सरोज यादवले बिहिबारका लागि निर्वाचन सार्नुपर्ने भनेपछि विवाद भएको हो सो क्रममा भएको कुटाकुटमा कङ्ग्रेसका केही कार्यकर्ता घाइते भएका छन् निर्वाचन समितिले प्रदेश दुईमा बुधबार नै निर्वाचन कार गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो दुई पक्ष बीच कुटाकुट भएपछि बुधबारका लागि निर्वाचन कार्यक्रम का स्थगित भएको छ अब बिहिबार बिहान मतदान हुने निर्वाचन समितिका संयोजक प्रहलाद गौतमले जानकारी दिनुभयो प्रतिनिधि सभाको अर्को बैठक पुसको अठार गतेसम्मका लागि स्थगित गरिएको छ सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको अर्को बैठक पुसको अठार गते दिउँसो एक बजे बस्ने गरी स्थगित गर्नु भएको हो अघिल्ला बैठकहरूमा जस्तै बुधबार पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसदमा अवरोध जारी राखेको थियो पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले एमाले संसदमा गरिरहेको अवरोधलाई मूर्खतापूर्ण बल प्रयोगको संज्ञा दिनुभयो उहाँले एमाले संसदलाई बन्धक बनाएर राष्ट्रलाई अराजकतातर्फ लैजान खोजेको आरोप पनि लगाउनु भयो यो एउटा अराजकतावादी कुरा हो जोसँग तर्कहरू सिद्धिन्छन् शक्ति सिद्धिन्छ बौद्धिकता सिद्धिन्छ मर्यादा सिद्धिन्छ संवैधानिकता सिद्धिन्छ त्यस्ता मानिसहरू बल प्रयोगमा लाग्छन् मूर्खतापूर्ण बल प्रयोग यो मूर्खतापूर्ण बल प्रयोगभन्दा बढ्ता केही पनि होइन संसद बैठकपछि पत्रकारहरूसँग खनालले भन्नुभयो संसद जनताको आवाज उठाउने र रा राष्ट्रका नीति कार्यक्रम ऐन कानुन बनाउने थलो भएको भन्दै एकीकृत एक समाजवादीका वरिष्ठ नेता समेत रहनुभएका खनालले प्रश्न गर्नुभयो यो थलोलाई नै बन्द गरेपछि बन्धक बनाएर राखेपछि राष्ट्र कसरी चल्छ उहाँको भनाइ छ कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बौडीले अब धेरै दिन संसद अवरुद्ध नहुने विश्वास पनि व्यक्त गर्नुभएको छ नेकपा एमालेका सचिव एवं सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले सभामुख अग्निप्रसाद सापकोटाले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको बताउनु भएको छ प्रेस चौतारी कैलालीले धनगढी विमानस्थलमा गरेको पत्रकार सम्मेलनमा उहाँले सापकोटाले सभामुखका रूपमा नभई कुनै पार्टीको दूतको रूपमा काम गरेका कारण संसदको गतिरोध अन्त्य हुन नसकेको बताउनुभयो सचिव भट्टले दल विभाजन अध्यादेश ल्याएर पार्टी फुटाई गलत नजिर स्थापित गरिएको पनि टिप्पणी गर्नुभएको छ सचिव भट्टले अमेरिकी सहयोग परियोजना मेलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी सम्बन्धी सम्झौता पारित गर्न अहिलेको सरकारसँग बहुमत भएकाले एमाले तत्काल निर्णय नगर्ने उहाँले प्रतिक्रिया पनि दिनुभएको छ नेकपा माओवादी केन्द्रले आफ्नो राष्ट्रिय सम्मेलनमा देश तथा विदेशबाट पाहुना नबोलाउने भएको छ बुधबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता कृष्ण बहादुर महराले माओवादी केन्द्रको अधिवेशन नभई राष्ट्रिय सम्मेलन भएकाले पाहुना नबोलाइने बताउनुभयो गत महिना भएको नेकपा एमाले र नेपाली कङ्ग्रेसको महाधिवेशनको उद्घाटन सत्रमा देशका प्रमुख राजनैतिक दल र रा विभिन्न देशका राजनैतिक दलका प्रतिनिधिहरूलाई निम्त्याइएको थियो माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पुसको एघार गतेदेखि तेह्र गतेसम्म काठमाडौँमा हुनेछ सम्मेलनमा एक हजार पाँच सय तेत्तिसजना प्रतिनिधि सहभागी होने बताइए कुछ सत्तारूढ दल नेकपा माओवादी केन्द्रले अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसीबारे पार्टीको धारणा नफेरिएको बताएको छ बुधबारको पार्टीको केन्द्रीय कार्यालय पेरिस्टाँडामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता कृष्णबहादुर महराले परिमार्जन नगरी एमसिसी अगाडि बढाउन हुन्न भन्ने पार्टीको आधिकारिक धारणा रहेको बताउनु हाम्रो पार्टीको धारणा अहिलेसम्ममा परिमार्जन नगरी राष्ट्रिय सहमति नगरी एमसिसी अगाडि बढाउन हुन्न भन्ने हो प्रवक्ता महराले भन्नुभयो संसदको चालु हिउँदे अधिवेशनबाट एमसिसी अनुमोदन गराउने प्रयास भइरहेको बेला पाँच दलीय सत्ता गठबन्धनको एक घटक माओवादी केन्द्रले परिमार्जन बिना अगाडि बढाउन नहुने कुरा दोहोऱ्याएको हो, हो। दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के साफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नेकपा माओवादी केन्द्रको प्रदेश एक पदाधिकारी चयनका लागि निर्वाचन भएको छ प्रदेश कमिटीको बैठकले अध्यक्ष उपाध्यक्ष र सचिवसहितका पदाधिकारी टुङ्गो लगाउन नसकेपछि निर्वाचन गरेको जनाइएको छ नौ पदाधिकारीका लागि तिसभन्दा बढी आकाङ्क्षी छन् अध्यक्ष पदमा हर्कबहादुर लावती र मोक्साङ म्याङ्बो मुख्य दावेदारको रूपमा देखिएका छन् विवेकशील साझा पार्टीले पृथ्वी जयन्तीको अवसरमा महाकाली मेची राष्ट्रिय एकता अभियान सञ्चालन गर्ने भएको छ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसर पारेर पुसको सत्ताइस गतेदेखि महाकाली मेची राष्ट्रिय एकता यात्रा सुरु गर्ने साझा पार्टीका प्रवक्ता शरद राज पाठकले जानकारी दिनुभयो कञ्चनपुरबाट पुसको सत्ताइस गते सुरु गरी माघको सोह्र गते सहित दिवसको दिन झापामा अन्त्य गरिने पार्टीले जनाएको छ विवेकशील साझा पार्टीका एजेन्डा आम सर्वसाधारणसम्म पुर्याउनु पार्टीको आम नागरिकसँगको सम्बन्ध अझ मजबुत बनाउनका लागि उक्त अभियानको आयोजना गरिएको पार्टीले जनाएको छ शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षकको विज्ञापन खुलाएको छ दुई हजार पाँच सय अन्ठानब्बे शिक्षकका लागि आयोगले विज्ञापन खुलाएको हो इच्छुक उम्मेदवारले माघको छ गतेसम्म तोकिएको दस्तुरमा र माघको सात गतेदेखि तेह्र गतेसम्म दुब्बर दस्तुर तिरेर आवेदन दिन सक्ने बताइएको छ आयोगले माध्यमिक तहमा मक्सुरको उन्तिस गते नै विज्ञापन खुलाइसकेको छ माध्यमिक तहमा पुसको उन्तिस गतेसम्म तोकिएको दस्तुर र माघको छ गतेसम्म दुब्बर दस्तुर तिरेर आवेदन दिन सकिने बताइएको छ मावि तहको परीक्षा चैतको पन्ध्र त्यसलाई तोकिएको छ प्रावि तहको शिक्षक पदको विज्ञापन पनि पुष्को पन्ध्रभित्र प्रकाशन हुने आयोगले जनाएको छ मक्सिरको पहिलो साता ग्रिसमा भएको सवारी दुर्घटनामा पनि चारजना नेपालीको मृत्यु भएको पुष्टि भएको छ गैर कानुनी रूपमा टर्कीबाट ग्रिस प्रवेश गर्ने क्रममा भएको गाडी दुर्घटनामा पनि मृत्यु भएका चारैजना नेपालीको शनाखत भएको हो मृत्यु हुनेमा भीमेश्वर नगरपालिका छ दोलखाका राजु लामा आमा छोदिङमो गाउँपालिका तिन रसुवाकी शर्मिला तामाङ भनिने रमिला घले घेरिरिङ गाउँपालिका पाँच तनहुङका ओमबहादुर थापा र गौरीगङ्गा नगरपालिका चार कैलालीका लक्ष्मण सापकोटा रहेका छन् सापकोटाको यसअघि नै शनाखत भए पनि अन्यको शनाखत हुन बाँकी रहेको थियो ग्रिस प्रहरीले प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलमा मृतकको फोटो राखेको थियो नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा पुगेर मृतकका परिवारले फोटो मार्फत सबको पहिचान गरेपछि शनाखत भएको नेपाली दूतावास भिएनाले जनाएको छ निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दुई हजार उनासी साल वैशाखको बिस गतेभित्र सात सय त्रिपन्नवटा स्थानीय तहको निर्वाचन गर्ने तयारीमा आयोग जुटिरहेको बताउनु भएको छ स्थानीय सरकार रिक्त रहने विषय कल्पना समेत गर्न नसकिने र जनप्रतिनिधिको अवधि थप गर्ने व्यवस्था नभएका कारण वैशाखभित्र निर्वाचन गर्न आयोग गम्भीर रहेको उहाँको भनाइ छ काभ्रेको धुलीखेलमा जिल्ला निर्वाचन कार्यालयले गरेको कार्यक्रममा प्रमुख आयुक्त थपलियाले छिट्टै नै स्थानीय तहको निर्वाचनको मिति तय गर्नका निम्ति गर्नका निम्ति सरकार निर्वाचन सम्पन्न गरेर नयाँ जनप्रतिनिधि तथा नयाँ नेतृत्व सुम्पने कार्यमा आयोग प्रवेश गरिसकेको प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनु भयो उहाँले आउने निर्वाचन लैङ्गिक एवं समावेशी दृष्टिकोणले उपयुक्त हुने पनि बताउनु भएको छ लामो समयदेखि बिजुलीको बिल नतिरेपछि नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रले धुर्मु सुन्तली फाउन्डेसन र माउन्ट एभरेस्ट ब्रोवरीको लाइन काटिदिएको छ भरतपुर महानगरपालिका सोह्रमा निर्माणाधीन बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि धुर्मु सुन्तली फाउन्डेसनले लिएको विद्युतको बक्यौता रकम नतिरेकाले लाइन काटिदिएको प्राधिकरणका इन्जिनियर राजेन्द्र पौडेलले जानकारी दिनुभयो इन्जिनियर पौडेलका अनुसार फाउन्डेसनले आठ लाख सतासी हजार रुपियाँ बक्यौता प्राधिकरणलाई तिर्न बाँकी रहेको जनाइएको छ त्यस्तै मदिरा उत्पादक कम्पनी माउन्ट एभरेस्ट ब्रुअरी ले सैतिस लाख एकचालिस हजार सय सत्र रुपियाँ तिर्न बाँकी रहेको बताइएको छ अन्तर्जातीय विवाह गरेका कारण चन्द्रकामी बेपत्ता भएको भन्दै उजुरी परेपछि प्रहरीले हुम्लामा उनको खोजी तीव्र बनायो उनी मक्सिरको उन्तिस गतेदेखि हराएको भन्दै खबर आएपछि जिल्लाभर उनको हुलिया परिपत्र गरेर खोजी गर्न भनिएको थियो तर उनी हराएको आठौँ दिनमा सकुशल भेटिएका छन् खारपुनाथ गाउँपालिका स्थित गुप्चे गौडामा उनलाई प्रहरीले फेला पारेको हो जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रमुख हेरम्ब शर्माले भन्नुभयो उनमा बाहिरी चोटपटक देखिएको छैन यतिका दिन कहाँ थिए भन्ने विषयमा अनुसन्धान नै गर्नुपर्ने देखिन्छ प्रहरीका अनुसार प्रहरी प्रमुख शर्मा चन्द्रेकामीले बिहे गरेकी युवती र उनका बुबालाई लिएर सदरमुकामतर्फ आइरहेका छन् खाडपुर नाथमा खटिएका एकजना प्रहरी सहायक निरीक्षकले चन्द्रलाई जिल्ला सदरमुकामस्थित जिल्ला प्रहरी कार्यालय लगिसकेको बताइएको छ हुम्लामा खटिएका एक प्रहरी अधिकृतका अनुसार कामीको जिल्ला अस्पतालमा घाउ जाँच पनि गरिएको छ तर चोटपटकको सङ्केत देखिएको छैन उहाँले भन्नुभयो सामान्य कुटपिट चाहिँ भएको हुनसक्छ प्रहरीका अनुसार उन्तिस भदौमा मुगुको सोरु गाउँपालिका चार लिब्रुकी सत्र वर्षीय मल्लाथर्की किशोरीलाई लिन उनको परिवार आएको देखिएको छ किशोरीलाई लैजाने क्रममा उनीमाथि पनि कुटपिट भएको हुनसक्छ कर्णाली प्रदेश प्रहरी प्रमुख गणेश बहादुर अहिले भन्नुभयो तर देखिने खालको चाहिँ देखिएको छैन डिएसपी शर्माका अनुसार कामी जङ्गल र एक होटेलमा बसेको देखिएको छ अर्का एक प्रहरी अधिकृतका अनुसार युवतीलाई कोठाबाटै लैजाने क्रममा उनीमाथि कुटपिट भएको कामीले प्रारम्भिक सोधपुछमा बताएको उल्लेख छ ललितपुरको पाटन दरबार क्षेत्रमा लिच्छवीकालीन अभिलेख भेटिएको छ परिसरभित्र ढल खन्ने क्रममा भीमसेन मन्दिर अगाडि सुवर्ण झ्यालमुनि छ फिट अग्लो लिच्छवीकालीन अभिलेख भेटिएको लिपिविज्ञ श्याम सुन्दर राजवंशीले जानकारी दिनुभयो उहाँका अनुसार अभिलेख पुरातत्वविद प्रकाश दर्नालको टोलीले भेट्टाएको हो जुन अभिलेख गोकर्ण बालुवा गाउँमा अभिलेख राखिएकै वर्षमा राखिएको हो राजवंशीका अनुसार गत दुई हजार अठत्तर भदौ उन्तिस गते ढल खन्ने क्रममै पूर्व मध्यकालको शिलालेख भेटिएको हो गत पुष पाँच गते जमिनको गर्भभित्र उक्त अभिलेख भेटिएको उहाँले बताउनु भयो सिमेन्ट लागेर सहजै पढ्न नसकेको अभिलेख लिच्छ लिपि र प्रौढ संस्कृत भाषामा उल्लेख छ कुल पन्ध्र पङ्क्ति रहेको अभिलेखको दायाँ बायाँ श्रावक मृग र बीचमा धर्मचक्र कोँदिएको छ अभिलेख पचासी सेन्टिमिटर लम्बाइ र बाहन्न सेन्टिमिटर चौडाइको छ अभिलेखमा महासामन्त अंशु वर्माको नाम उल्लेख रहेको राजवंशीले बताउनु भयो यसमा योग्रङ ग्राम र अन्तिम पङ्क्तिमा सम्बत पाँच सय छत्तिस ज्येष्ठ मासे शुक्ल पक्ष भन्ने वाक्यांश प्रष्टसँग लेखिएको छ यो अभिलेखले राजा देवले त्यहाँ बिहार बनाएको भन्ने स्पष्ट लेखेको जनाइएको छ सेयर बजार परिसूचक नेप्सेमा उत्साह फर्किएको छ यो साता पहिलो कारोबारको दिन सोमबार घटेको बजार मङ्गलबारबाट भने बढ्न सुरु गरेको हो यो लय बुधबार समेत कायम रह्यो आइतबार नेपाल राष्ट्र ब्याङ्कले आयात निरुत्साहित गर्ने गरी विभिन्न निर्देशन जारी गरेको थियो यसको सकारात्मक प्रभाव नेपाली सेयर बजारमा देखिएको छ मङ्गलबार छप्पन्न दशमलव सात तिन अङ्कले बढेको सेयर बजार बुधबार भने बयानब्बे दशमलव एक छ अङ्कले वृद्धि भएको छ यो तिन दशमलव आठ दुई प्रतिशतको वृद्धि हो बजार पच्चिस सय सात दशमलव सात पुगेको छ बुधबार कुल दुई सय तेत्तिस कम्पनीको पचपन्न हजार कारोबार भएको छ यसबाट एक्कासी लाख चार हजार तिन सय उन्नाइस किनबेच भएको छ अर्ब बाहन्न करोड तेत्तिस लाख अडतिस हजार एक सय त्रिचालिस रुपैयाँको भएको छ बुधबार सबै परिसूचकमा वृद्धि भएको छ सबैभन्दा बढी व्यापार उपसमूहका लगानीकर्ताले कमाएका छन् बुधबार करिब एक दर्जन कम्पनीको सर्किट लेभलमा कारोबार भएको छ सबैभन्दा बढी अरू भ्याली हाइड्रो पावर वरुण हाइड्रो पावर माथिल्लो तामाकोशी शिव सिमेन्टको सेयर मूल्य दस प्रतिशतले बढेको जनाइएको छ प्रदर्शन मिति तय गरेका थुप्रै चलचित्र कोरोना महामारीका कारण निर्धारित मितिमा प्रदर्शन हुन पाएनन् त्यसमध्ये अधिकांश चलचित्रले अहिले नयाँ प्रदर्शन मिति तय गरिसकेका छन् चलचित्र हिजो आजका कुराको प्रदर्शन मिति भने तय गरिएको छैन यो चलचित्र दुई हजार सतहत्तरको वैशाख बाह्र गतेका लागि प्रदर्शन मिति तय गरिएको थियो चलचित्रमा समावेश माया जधौ गीत निकै लोकप्रिय समेत भइसकेको छ तर कोरोना महामारीका कारण सो समयमा चलचित्र प्रदर्शन हुन पाएन चलचित्रका निर्माता तथा कलाकार सन्तोष पन्तले अहिलेसम्म चलचित्रको नयाँ प्रदर्शन मिति तय नभएको जानकारी दिनुभयो उहाँले वितरकसँग छलफल भइरहेको जानकारी गराउँदै वैशाखमै प्रदर्शन गर्ने आफ्नो सोच रहेको बताउनुभयो नेपाल क्रिकेट सङ्घ क्यान कार्य समितिका छजना सदस्यले राष्ट्रिय टिमका चार खेलाडीमाथि गरिएको कार्यवाही फिर्ता लिन माग गरेका छन् बुधबार पत्रकार सम्मेलन गरेर सदस्यहरू ऋषि राम गौतम अमित वीर पाण्डे करण महतरा सञ्जय राज सिंह र छुम्बी लामाले राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीको जिम्मेवारी खोज्ने तथा खेलाडीहरू सोमपाल कामी र कमल सिंह ऐरीलाई सेन्ट्रल कन्ट्र्याक्टबाट हटाउने क्यानको निर्णय फिर्ता लिन माग गरेका हुन् यसअघि उनीहरूले खेलाडीलाई कार्यवाही गर्ने गरी क्यानले गरेको निर्णयमा नोट अफ लेखेका थिए खेलाडीहरूले वर्गीकरणमा सहमति जनाएपछि उनीहरूसँग सम्वाद गरेर विवाद सल्टाउनु पर्नेमा झन् न्यु खोजेर कार्यवाही गरिएको क्यान सदस्यहरूले विज्ञप्तिमा उल्लेख गरेका छन् दर्शक महान पाएको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र समाचारहरूको अन्त्यमा आज हामी तौल घटाउन सकिने तरिकाहरूको विषयमा जानकारी दिनेछौँ हामीलाई अन्तिम समय हेर्नुहोला अनि कम्तीमा पनि हामीले दिएको हेल्थ प्रति तपाईँको धारणा के छ कम्तीमा एउटा कमेन्ट चाहिँ गरिदिनु होला तौल घटाउनका लागि सक्रिय जीवन अपनाउनु पर्छ सधैँ सक्रिय जीवनयापन गर्नुपर्छ यसका लागि विविध प्रकारका शारीरिक क्रियाकलाप र व्यायाम जरु हुन जरुरी छ मोटो भयो भन्दैमा खाना खानै छोड्नु बानी गर्नु हुँदैन विशेष गरी दैनिक तिन पटक सन्तुलित खाना खानुपर्दछ हरेक खाद्य समूहबाट आवश्यक परिणाममा पोसिलो खाद्य पदार्थ छनौट गर्नुपर्छ बढी प्रोटिन चिल्लो र कार्बोहाइड्रेट भएको खाद्य पदार्थ क्यालोरी बढाउने भएकाले साधारण भन्दा कम क्यालोरी दिने भोजन छनौट गर्नुपर्छ शरीर स्वस्थ राख्न केही चिल्लो पदार्थको आवश्यक पर्ने हुनाले सकेसम्म वनस्पति स्रोतबाट प्राप्त अतृप्त फ्याटी एसिड भएको खाद्य पदार्थ जस्तै दाल गेडागुडी भटमास आदि प्रयोग गर्नुपर्छ मुख्य खानाबाहेक बिच बिचमा खाइने खानाले पनि तौल बढाउन मद्दत गर्छ एक त यस प्रकारको खाजा बढी चिल्लो हुने अर्को कुरा पटक पटक खाँदा अनावश्यक भन्दा बढी हुन सक्छ स्वस्थ रहन दिनमा प्रशस्त पानी पिउनु पर्छ यसबाहेक खाना खानु आधी घन्टा अगाडि पानी पिउँदा खानाको परिणाम कम गर्न मद्दत गर्छ बेलुकीको खाना खाइसकेपछि पनि केही खाजा खाइन्छ भने त्यस्तो बानीलाई हटाउनुपर्छ यदि साँच्चै भोक लागेको छ भने त्यस्तो स्थितिमा केही फलफुल कमचिल्लो भएको दुध आदि खान सकिन्छ दर्शक महानुभव हामीले आज यसरी घटाउन सकिन्छ तौल भन्ने विषयवस्तु यहाँहरूलाई हेल्थ टिप्स दिउँ जानकारी दिउँ स्वास्थ्यसँग सम्बन्धित जानकारी तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हवस् त दर्शकमा अनुभव आजका महत्त्वपूर्ण समाचार र जानकारीहरू यति नै हामीले प्रस्तुत गरेका समाचार अनि जानकारीप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक मानुभव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार